नेपाल भ्युजको जुन पहिलो आज लन्च हुने दिनमा नै मसँग अन्तर्वार्ता लिइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र नेपाल भ्युजको सफलताको शुभकामना पनि दिन चाहन्छु। होइन, दुईवटा अवस्था छ यसको। अलिकति तपाईँले भने जस्तो अनुकूल पनि छ, तर अन्ततोगतवा के हुन्छ भनेदेखि 18 गते तपाईँको हामीले सुरु गर्ने भनेर भनिरहेका छौँ। त्यो वडा तहहरूको बारेमा हो। देशमा 6743 वटा वडाहरू छन् र त्यो वडाहरूमा एकै दिनमा हामीले अधिवेशन सुरु गर्ने प्रयास गरिरहेका थियौँ। तर त्यसको महत्त्वपूर्ण पक्ष के हो भनेदेखि क्रियाशील सदस्यताको टुङ्गो लाग्नु। क्रियाशील सदस्यता झन्डै 9 लाख क्रियाशील सदस्य तपाईँको नेपाली काङ्ग्रेसको यसपालि 14औं महाधिवेशनमा भाग लिनेछन् र 9 लाख क्रियाशील सदस्यताको सूचीलाई अन्तिम रूपमा प्रकाशित गर्नु भनेको जटिल काम हो। अब अहिले करिब 56 जिल्लाको क्रियाशील सदस्यताको सूची चाहिँ प्रकाशित भइसकेको छ। अब 56 जिल्लाहरूमध्ये जति सम्भव छ त्यो 18 गते नै प्रारम्भ गरिनेछ र त्यसपछि बाँकी जिल्लाहरूको पनि 19, 20, 21, 22 सम्म गरिसक्ने भने समझदारी हो। त्यस कारणले एक किसिमले अनुकूल पनि छ भनेदेखि तपाईँको अनुसार त्यो अनुकूल छैन भन्नाले 18 गते जति सुरु हुन्छ 18 गते हुन्छ, होइन भने 19, 20, 21, 22 तिर पनि जान्छ। केही न केही जिल्लाहरूमा केही न केही वडामा त 18 गते सुरु हुन्छ नै भन्ने निश्चित छ। मन्सिरमा हेरफेर हुँदैन। अब यो सबैलाई थाहा छ। अब यसमा धेरै पटक त्यही कुरालाई दोहोऱ्याइराख्ने, त्यही कुरालाई छलफल गरिराख्नु पनि जरुरी छैन। तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशन 4 वर्षमा हुनुपर्ने हाम्रो पार्टीको विधान व्यवस्था छ। 4 वर्षमा भएन भने 1 वर्ष थप्न सक्ने पनि पार्टीको विधान व्यवस्था छ नेपाली संविधानमा। हामीले त्यो 1 वर्ष पनि थप्यौँ, 5 वर्ष पुग्यो। 5 वर्षमा पनि हामी गर्न सकेनौँ र त्यसपछि गएर तपाईँको नेपालको संविधानले पनि के दिएको छ भनेदेखि केही सुविधा कि 5 वर्षमा गर्न सक्ने महाधिवेशन यदि गर्न सकिएन भनेदेखि फेरि अर्को 6 महिनामा गर्न सकिन्छ। हामीले अर्को 6 महिनालाई नै तपाईँको टार्गेट बनाएका छौँ र त्यसरी गर्दा अब चाहिँ मङ्सिरमा हामीले गरिसक्यौँ। मङ्सिरमा गरिसक्यौँ भन्नाले कार्यतालिका निर्धारित गरिसक्यौँ र मङ्सिरमा हुन्छ। अब यसमा कुनै हेरफेर हुँदैन। सभापतिमा मेरो उम्मेदवारी भनेको 14औं महाधिवेशन मार्फत म सभापति बन्ने तयारी गर्दैछु र म नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा अब 1-1.5 वर्षपछि त 3वटै तहको निर्वाचन हुन्छ। आगामी निर्वाचनमा रुख चिन्हलाई बहुमत दिलाउनको लागि मेरो सम्पूर्ण ध्यान केन्द्रित हुन्छ सभापतिको हैसियतले। मूल रूपमा मेरो उम्मेदवारी त्यसैको लागि हो। मूल रूपमा नेपाली काङ्ग्रेस तपाईँको विगत निर्वाचनमा आजभन्दा 3-3.5 वर्ष पहिले भएको निर्वाचनमा बहुमत प्राप्त गर्न सकेन। बहुमत प्राप्त गर्न मात्रै सकेन होइन कि हामीले थोरै सिट पायौँ। त्यसले गर्दाखेरि देशमा लोकतन्त्रको, राष्ट्रियताको, आर्थिक विकासको, शान्ति सुरक्षाको, विदेश नीतिको सबै क्षेत्रमा हेर्ने हो भनेदेखि भाड भैलो भयो, अस्तव्यस्त भएको छ र त्यसको सफल कार्यान्वयन, त्यसको सफल उपचार नेपाली काङ्ग्रेसले नै गर्न सक्छ भन्ने कुरा मलाई विश्वास छ र अब बिस्तारै तपाईँको मतदातामा र जनतामा यो भरोसा उत्पन्न भएको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको रुख चिन्हलाई जिताउनु सबभन्दा पहिलो आवश्यकता हो, नेपाली काङ्ग्रेसको लागि पनि र देशको लोकतन्त्रको लागि पनि। म आफूलाई त्यसैको लागि सभापतिको उम्मेदवारको रूपमा प्रस्तुत गर्न गइरहेको छु। नेपालमा नेपाली काङ्ग्रेसको विधानमा सभापतिको, केन्द्रीय तहको सभापति, जिल्ला तहको सभापति, प्रदेश तहको सभापति, क्षेत्र तहको सभापति, वडा तहको सभापति, गाउँपालिका तहको सभापति सबैको निर्वाचन प्रणालीद्वारा सभापति निर्वाचित हुने तय गर्ने व्यवस्था छ। त्यसकारण त्यसको उम्मेदवारी दिनु भनेको अब निर्वाचन छ भने निर्वाचनमा त उम्मेदवार त सबैले दिन्छ नि त। निर्वाचनमा उम्मेदवार हुने योग्यता हुन्छ, विधानमा लेखेको हुन्छ योग्यताको, त्यो अनुसार योग्यता अनुसार उम्मेदवारी दिने कुरा हुन्छ। त्यसकारणले यो विषयलाई हामीले कसैसँग सम्बन्ध तोड्यो, कसैसँग हटायो भन्ने अर्थमा लिनु हुँदैन। निर्वाचन प्रणालीद्वारा
आन्तरिक लोकतान्त्रिक प्रणालीद्वारा नेपाली काङ्ग्रेसको नेतृत्व चयन गर्ने पद्धतिमा प्रणालीमा म भाग लिइरहेको छु। त्यो रूपमा लिनुपर्दछ। भएको छ, हिजो पनि गएको थिएँ म, हिजो पनि प्रधानमन्त्रीसँग छलफल। म तपाईँ मार्फत सबैले भन्न चाहन्छु, तेह्रो महाधिवेशनमा 3 जना उम्मेदवार हुनुहुन्थ्यो होइन? शेरबहादुरजी, रामचन्दजी र कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो। 3 जना मात्रै, 1 जना मात्रै जित्नुभयो। शेरबहादुरजी जित्नुभयो, रामचन्दजी र सिटौलाजी पराजित हुनुभयो। उहाँहरूसँग छलफल भइरहेको छ कि छैन? उहाँहरूसँग सम्बन्ध छ कि छैन? त्यस कारणले यो उम्मेदवार हुने बित्तिकै र हारजित हुने बित्तिकै, प्रतिस्पर्धामा उत्रिने बित्तिकै सम्बन्धै बिग्रिन्छ भन्ने कुरा होइन। छलफल त भइरहन्छ। छैन, मेरो सभापति उम्मेदवार उहाँसँग हिजो चाहिँ चर्चा भएन। योभन्दा पहिले त मैले उहाँलाई आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि उहाँलाई विधिवत रूपमा मैले भनेको छु कि 14 महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन्छु। त्यसपछि गएर फेरि केही महिना अगाडि उहाँसँग कुराकानी गरेको छु, त्यति हो। त्योभन्दा बढ्ता केही कुरा मैले गरेको छैन। र म सभापतिको उम्मेदवार आफूलाई प्रस्तुत गर्ने तयारी गरिरहेको छु। त्यही हो मेरो कुरा। होइन, त्यो देशभित्रको राजनीतिक क्षितिजमा समीकरणको विषय, बहसको र छलफलको रुचिको विषय हुने एउटा कुरा हो। पार्टीभित्रमा आन्तरिक समीकरणको विषय तपाईँ यति नै त्यसलाई अगाडि बढाइराख्नु भएको छ, चर्चा गरिराख्नु भएको छ। तर त्यो ठिकै छ। म सभापतिको उम्मेदवार हुन्छु भनेर मैले गर्दै गर्दा मैले त रामचन्द्रजीसँग पनि, सिटौलाजीसँग पनि, शेरबहादुरजीसँग त सुरुदेखि नै भनिरहेको छु। त्यसपछि मेरो अरू साथीहरू ज्ञानेन्द्र कार्की, बालकृष्ण खाँड, पूर्णबहादुर खड्कादेखि लिएर सबै केन्द्रीय सदस्यहरूसँग मैले छलफल गरेको छु। त्यस्तै तपाईँको प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला, उहाँहरूको बेला बखतमा निस्किन्छ पार्टीको सम्भावित उम्मेदवारको रूपमा उहाँहरू पनि हुनुहुन्छ। त मैले सबैसँग समर्थन प्राप्त गर्ने, सहमति गर्ने कोसिस त गरिरहेको छु नि। त्यो ठिकै छ, राम्रै दिशामा अगाडि बढेको छ। त्यसको आवश्यकता नै हुँदैन। म फर्स्ट राउन्डमै जित्छु भन्ने मलाई पुरा विश्वास छ। मैले सबै गृहकार्य गरिरहेको छु, साथीभाइहरूसँग सम्पर्क गरिरहेको छु। मसँग पनि मेरो टिममा कोही सभापति हुने, कोही महामन्त्री हुने, कोही सहमहामन्त्री हुने चाहना राख्नु भएको छ। छलफल गरिरहेका छौँ उहाँहरूसँग। र तर अहिले कसैले पनि त्यो टिम बनाएको छैन। म मात्रै होइन, कसैले पनि बनाएको छैन। टिम बनाउने बेला भइसकेको छैन। टिम बनाउनको लागि आन्तरिक छलफल भइरहेको छ। र मेरो विचारमा असोज 5 गते जुन बेलामा महाधिवेशन प्रतिनिधिहरू 165 निर्वाचन क्षेत्रबाट चयन हुन्छ, किनभने कसलाई टिममा राख्ने नराख्ने भन्ने कुराको टुङ्गो त मतदाता नआइकन त हुँदैन नि। मतदाता भनेको अथवा सहभागी भनौँ, सहभागी भनेको एउटा संसदीय निर्वाचन क्षेत्रबाट 25 जना क्षेत्रीय सभापति र 24 जना गरी 25 जना हुने हाम्रो प्रावधान छ। त्यसको निर्वाचन तपाईँको असोज 5 गते हुन्छ। अब त्यो निर्वाचन भएर परिणाम आइसकेकै छैन। त्यस कारण अहिले नै टिम बन्ने र बनाउने कुरा सोच्नु भनेको अलि हतार हुन्छ। होइन, यो हेर्नुहोस्, म सभापतिमा उठ्छु भन्ने कुरा अब यो कस्तो हुन्छ भने मान्छेले कुनै पनि क्षेत्रमा तपाईँ पत्रिकामा पत्रकार हुनुहुन्छ भने पनि पत्रिकामा पत्रकार हुन्छु, उद्योगजा सम्पादक हुन्छु, प्रधान सम्पादक हुन्छु, अथवा मान्छेले आफ्नो बारेमा सोचिरहेको हुन्छ, मन एउटा लक्ष्य निर्धारण गरिरहेको छ। त्यो मेरो लक्ष्य आजदेखि होइन, 9-10औं महाधिवेशनदेखि नै हो। र यो कुराहरू शेरबहादुरजीलाई र केही साथीहरूलाई थाहा पनि थियो, मैले लुकाएको पनि थिइनँ। र 14औं महाधिवेशनमा म सभापतिमा उम्मेदवार हुन्छु भन्ने कुरा 13औं महाधिवेशनमा नै, 13औं महाधिवेशन क्रममा नै पार्टी सभापति शेरबहादुरजीलाई र त्यो बेलाको धेरै साथीहरूलाई थाहा थियो। र मलाई लाग्छ कतिपय मिडियामा छापिएको पनि थियो होला कि मलाई सोधिएको थियो प्रश्न, तपाईँ अहिले पनि शेरबहादुरजीलाई नै समर्थन गर्दै हुनुहुन्छ, शेरबहादुरले नै सभापति बनाउन चाहनुहुन्छ, अब तपाईँ आफै सभापतिको उम्मेदवार हुन चाहनुहुन्न र होला, कहिले हो नि तपाईँ भनेर सोद्धाखेरि मैले त्यो बेलामा पनि भनेको थिएँ मेरो आँखा 14औं महाधिवेशनमा छ। 14औं महाधिवेशनको बेलामा म सभापति उम्मेदवार हुन्छु। त्यस कारणले यो अचानक पनि मैले गरेको छु भने होइन। अब कति साथीसँग छलफल गर्दै जानु हो, सुरुमा कति विस्तारित रूपमा व्यापक रूपमा भन्दै जाने हो, त्यो बेग्लै कुरा हो। तर यो मेरो धेरै पहिलेदेखि सोच हो, सभापति बन्ने चाहना। देउवाको विरुद्धमा मेरो उम्मेदवारी होइन, मैले कसैको विरुद्धमा मेरो उम्मेदवारी होइन। मेरो उम्मेदवारी आफूले आफ्नो पक्षमा नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा रुख चिन्हलाई जिताउनको लागि गरिरहेको छु। नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हामीले निर्माण गरेका छौँ। नेपालमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले संविधान निर्माण गरेर जारी गरेका छौँ।
र नेपाली काङ्ग्रेसकै नेतृत्वमा तपाईँको संविधान अनुसारको पहिलो चुनाव पनि भयो, तर परिणाम चाहिँ आउन सकेन नेपाली काङ्ग्रेसको पक्षमा। नेपाली काङ्ग्रेस हार्यो, कमजोर अवस्थामा आयो। ठिक छ, चुनावमा आयो, अब पर्खिनु पऱ्यो नि त आगामी चुनावको लागि। अब आगामी चुनाव अब 1-1.5 वर्षपछि हुन्छ। आगामी चुनावमा नेपाली काङ्ग्रेसको रुख चिन्हलाई विजयी गराउनुपर्छ। त्यो सबैको चाहना हो, नेपाली काङ्ग्रेसको सदस्यहरूको पनि चाहना हो, जनताको र मतदाताको चाहना हो, सबै लोकतान्त्रिक समाजको चाहना हो नेपालको। त्यसको लागि अब नेपाली काङ्ग्रेस तरोताजा भएर आउनु पऱ्यो, फ्रेस भएर आउनु पऱ्यो। नेपाली काङ्ग्रेस तरोताजा भएर आउनु पऱ्यो। 14औं महाधिवेशनलाई मैले त्यही दृष्टिकोणले हेरेको छु। 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस तरोताजा भएर आउँछ र तरोताजा भएर आउनुको अर्थ के हो भने 2-3टा तपाईँको लक्षण हुनुपर्दछ। एउटा त के भने वैचारिक रूपले नेपाली काङ्ग्रेस प्रष्ट हुनुपर्दछ। वैचारिक रूपले प्रष्ट हुनुको अर्थ के हो भने जुन प्रणाली, जुन शासन प्रणाली, राजनीतिक प्रणाली, राज्यको पुनर्संरचना हामीले गरेका छौँ, त्यो प्रणालीप्रति नेपाली काङ्ग्रेस वचनबद्ध छ र त्यो प्रणालीलाई नेपाली काङ्ग्रेसले सफल सञ्चालन गर्न सक्छ भन्ने तपाईँको प्रतिबद्धता नेपाली काङ्ग्रेसमा हिजोको भन्दा बढी आवश्यक छ आज। त्यस्तै संविधान जुन आएको छ त्यो संविधानलाई पनि हामीले संशोधनसहित, तर यो संविधानलाई दीर्घायु बनाउने पनि आज आवश्यकता छ। यो दुईटा काम नेपाली काङ्ग्रेसले गर्न सक्छ, कम्युनिस्ट पार्टी या अरू कुनै पार्टी नेपालकाले गर्न सक्दैन भन्ने कुरा देखिसक्यो हो। बहुमत झन्डै 2/3 मत पाएर पनि कम्युनिस्ट पार्टी जस्तो ठुलो पार्टी आफैमा 3 टुक्रा भयो र त्यसले 3 वर्ष 4 वर्षको सफल सञ्चालन पनि गर्न सकेन। यो त हात कंगन के आरसी क्या भन्छ कि हिन्दीमा, हैन? त्यसकारणले यो सबैको सामने प्रमाणको रूपमा छ। त्यसकारणले अब अरू कुनै पार्टीले गर्न सक्दैन, नेपाली काङ्ग्रेसले गर्न सक्छ। तर नेपाली काङ्ग्रेस तरोताजा भएर आउनुको अर्थ के हो भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पुनर्संरचना जुन हामीले बनाएका छौँ र नयाँ संविधान जुन हम बनाएका छौँ, त्यसको बारेमा नेपाली काङ्ग्रेस मात्रै तपाईँको प्रतिबद्ध पार्टी हो, इमान्दार पार्टी हो, जनताले बुझिसकेका छन्। हो त्यो कुरालाई लिएर म सभापतिको हैसियतले मतदाता र जनताको बिचमा जान चाहन्छु। अर्को कुरा के भनेदेखि नेपाली काङ्ग्रेसभित्र लोकतान्त्रिक पार्टी भएको कारणले नेपाली काङ्ग्रेसभित्र विभिन्न विचार, विभिन्न समूह छ, स्वाभाविक हुनु हो। त्यो नेपाली काङ्ग्रेसको जीवन्तता हो। त्यो नेपाली काङ्ग्रेस कुप्रबन्धुकता अथवा नेपाली काङ्ग्रेस तपाईँको एकदम त्यो जक्रिएको पार्टी, जडसूत्रवादी पार्टी होइन। त्यसकारणले अब यो त चलायमान पार्टी हो। यो पार्टीभित्रको गति, जीवन्तता नै त्यही हो। त्यसलाई समेटेर बुझ्न सक्ने तपाईँको क्षमताको विकास हामीले आफूमा गर्नुपर्दछ र सबैलाई समेटेर नेपाली काङ्ग्रेसको एकताबद्ध प्रस्तुति र भूमिका देश र समाजका सामने दिनुपर्दछ। अर्को तेस्रो कुरा के हो भनेदेखि तपाईँको यो युवा पुस्ताहरू नेपाली काङ्ग्रेसमा यसपालि आकर्षित भएका छन्। 35% भन्दा बढी क्रियाशील सदस्यता युवा पुस्ताले लिएको छ। नेपाली काङ्ग्रेसको सङ्गठनको संरचनामा नेपाली युवा पुस्ताको सहभागिता पनि हुनु पर्यो, युवा पुस्ताको नेतृत्व विकास पनि हुन दिनु पर्यो, गराउनु पर्यो र युवा पुस्तालाई नेतृत्वमा पनि तपाईँको पुर्याउनु पर्यो। त्यसको लागि सहजकर्ताको भूमिका पनि म निर्वाह गर्छु सभापतिको हैसियतमा। र चौथो कुरा के भनेदेखि नेपाल यो विविधतायुक्त समाज हो। हिमाल, पहाड, तराई, मधेस, यहाँ आदिवासी, दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, अल्पसङ्ख्यक, पिछडा वर्ग थरीका छन्। बहुधार्मिक समाज हो यो, बहुजातीय समाज हो यो, बहुलैङ्गिक विविधताहरू छन्। त्यसै तपाईँको बहुभाषी, बहुजातीय सबै कुराहरू छन्। मौसमको त विविधता छ। नेपाली काङ्ग्रेस सबै विविधताहरूको प्रतिनिधित्व गर्ने साझा पार्टी, राष्ट्रिय पार्टी हो। त्यो रूपमा पनि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले म पार्टीको र देशको सामनेमा भूमिका निर्वाह गर्न चाहन्छु। मेरो उम्मेदवारी यसैको लागि हो। सङ्घीयताको बारेमा, समावेशिताको बारेमा, राष्ट्रियताको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा मेरो प्रतिबद्धतालाई हेर्नुहोस् न। संविधानमा धर्मनिरपेक्षता छ। नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रतालाई मान्दछ। मेरो विश्वास त्यही हो। संविधानमा लेखिएको धर्मनिरपेक्षता र पार्टीमा लेखिएको धार्मिक स्वतन्त्रता, यो दुइटै एकअर्काको पूरक हुन्, पर्यायवाची हुन्, दुइटै एकअर्काको विरुद्ध कुरा होइन। यो निजी आचरणमा गरिने कुराहरू हुन्। तपाईँ बिहे गर्दाखेरि के गर्नुहुन्छ? राम्रो लुगा लगाउनुहुन्छ नि त। तपाईँ के त्यो दैनिक रूपमा लगाउने लुगाको विरोधी हुनुहुन्छ भनेर प्रश्न सोध्यो भने तपाईँ के जवाब दिनुहुन्छ? यस्ता यो असान्दर्भिक र अनावश्यक प्रश्नहरू हुन्, अनावश्यक बहसहरू हुन्। नेपाली काङ्ग्रेसको एजेन्डा सङ्घीयता हो, नेपाली काङ्ग्रेसको एजेन्डा लोकतन्त्र हो, नेपाली काङ्ग्रेसको एजेन्डा राजतन्त्र हो, नेपाली काङ्ग्रेसको एजेन्डा जनताको हक र हित हो, नेपाली काङ्ग्रेसको एजेन्डा
तपाईँको यो देशमा शान्ति र समृद्धि हो। होइन अहिलेको राजनीतिक परिस्थिति त अब जटिल परिस्थिति छ। नेपाली काङ्ग्रेस संसदमा कम सङ्ख्यामा छ। नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ र नेपाली काङ्ग्रेसले अहिलेको सरकारको नेतृत्व गर्नु भनेको नेपाली काङ्ग्रेसको एक्लै बहुमत छैन। माओवादी एमालेको भनौँ न अब माधव नेपाल समूहले नयाँ पार्टी बनाउनु भएको छ, जसपा छ, वादी दलहरू छन्, सबैको समर्थनमा 5 दल 6 दलको गठबन्धनबाट यो सरकार बनेको छ। त्यस कारणले सरकारको सफल सञ्चालन गर्नु नै नेपाली काङ्ग्रेसको नेतृत्वको सामने चुनौती छ। देश र जनताले यो संविधान र यो प्रणालीको प्रति तपाईँको विश्वासमा फेरि अगाडि बढाउन काम गरोस्। नेपाली काङ्ग्रेसले नै यो भाँड पहिरोलाई ठिक पार्न सक्छ। गएको सरकारले अस्तव्यस्त बनाइदिएको छ, सबै क्षेत्रलाई भाँड पहिरो पारिदिएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले यसको फेरि उपचार गर्न सक्छ, यसलाई सम्हाल्न सक्छ भन्ने प्रस्तुत गर्नु नै आज नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको जिम्मेवारी हो भनेर ठान्दछु म। होइन नेपाल भारत सम्बन्धमा सधैँ राम्रो नै छ र सधैँ तपाईँको के जटिलताहरू पनि रहिरहन्छ। सम्बन्ध जति राम्रो सम्बन्ध हुन्छ त्यति नै तपाईँको केही विषयहरूमा असमझदारी पनि रहिरहन्छ। तर अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले यो सम्बन्धलाई सुधार्न निकै प्रयास गरेको छ, गर्दै जानुपर्ने छ। उहाँ आउनुभएको चाहिँ पार्टी टु पार्टी रिलेसन, बिजेपीको उहाँ विदेश विभाग प्रमुख हुनुहुन्छ। पार्टी टु पार्टी रिलेसन कायम गर्ने सन्दर्भमा उहाँ आउनुभएको थियो, जुन उहाँले त्यही कुरा भन्नुभयो। र मसँग कुराकानी मैले उहाँसँग 3-4वटा विषय राखेँ। एउटा विषय के राखेँ भनेदेखि यो भ्याक्सिनको बारेमा मैले राखेँ कि तपाईँको पार्टीको बिजेपीको सरकार छ, नेपाली जनताले भ्याक्सिन पाउनको लागि नेपाल सरकारले तपाईँको भुक्तानी गरिसकेर पनि भ्याक्सिन आएको छैन। त्यो चाहिँ चिन्ता र सरकारको विषय हो। तपाईँ फर्केर जाँदाखेरि तपाईँको सरकारको अधिकारीहरूलाई यो भनिदिनुहोस् कि भ्याक्सिन छिटोभन्दा छिटो पठाइदियोस् भनेर। दोस्रो कुरा मैले के राखेँ भनेदेखि नेपालमा जुन संविधान हामीले जारी गरेका छौँ, नेपाली जनताले बनाएको छ, आफ्नो संविधान आफै बनाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली र यो संविधान जुन छ त्यसलाई अहिले भारत सरकारले अहिलेसम्म स्वागत गरेको छैन, नोट गरेका छौँ भनेर मात्रै भनेको छ। यो राम्रो हुन्छ यदि तपाईँको अब आउने संविधान दिवसको अवसरमा, जुन कि तपाईँको असोज 3 गते आउँछ, त्यो अवसरमा भारत सरकारले यसको स्वागत गरिदियोस् भन्ने मैले उहाँलाई आग्रह गरेँ। तपाईँको पार्टीको सरकार हो, त्यस कारण तपाईँले यो कुरा पनि गएर भनिदिनुहोस् भनेर मैले भने। तेस्रो कुरा मैले भने प्रधानमन्त्री मोदीजीको जनकपुर यात्राको क्रममा उहाँले घोषणा गर्नुभएको थियो 100 करोड रुपियाँको यो क्षेत्रमा त्यो योगदान अनुदानबाट विकासको लागि दिने भन्ने घोषणा गर्नुभएको थियो। त्यसको कुनै कारण पाएको छैन। उहाँले नेपाल सरकारकै कमी कमजोरी हो भनेर पनि उहाँले भन्नुभयो जस्तो लाग्छ मलाई। तर नेपाल सरकारको कमजोरी भए पनि, भारत सरकारको कमजोरी भए पनि, जसको कमजोरी सरकारी प्रक्रियामा जो सरकारको कमजोरी छ भने पनि त्यसलाई छिटोभन्दा छिटो त्यो कमजोरीलाई निकास दिइकन त्यो विकासकै योजनाहरू, घोषित योजनाहरूको बारेमा गर्दा उपयुक्त हुन्छ भन्ने कुरा पनि तपाईँले भनिदिनु पऱ्यो। हामीले पनि नेपाल सरकारले भन्नुपर्ने कुराहरू बनौला। चौथो कुरा के थियो भनेदेखि जनकपुर जनकपुर जयनगर रेलवे जो भारतको अनुदानमा बनेको छ, तर त्यसको सञ्चालन अझै भइसकेको छैन। नेपाल र भारत दुवै देशको प्रधानमन्त्रीले निकट भविष्यमै यसको उद्घाटन गर्ने अवस्थाको निर्माण हुनु, नेपाल सरकारबाट गर्नुपर्ने कामहरू नेपाल सरकारले गर्नुपर्दछ, भारत सरकारले गर्नुपर्ने कामहरू भारत सरकारले गर्नुपर्दछ। त्यतापट्टि पनि मैले उहाँको ध्यान आकर्षित गराएँ र पार्टी टु पार्टी रिलेसनको बारेमा पनि हामी दुईजनाको बिचमा सकारात्मक कुराकानीहरू भएको छ।